शिक्षा शाखाले स्थानीय पाठ्यक्रम निर्माण सम्बन्धी कार्यशाला गोष्ठी सुरु गरेको छ। स्थानीय आवश्यकतालाई आधार बनाएर स्थानीय तहमा स्थानीय विषयहरूसँगै लचिलो मागमा आधारित रहेर स्वनिर्देशित सुपरिवेक्षण रहेको पाठ्यक्रमलाई नै स्थानीय पाठ्यक्रम भन्ने गरिन्छ। नेपालको एकीकृत पाठ्यक्रमले सबै विषयलाई नगाप्ने भएकाले नेपाल सरकारले नै स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2077 जारी गर्दै स्थानीय पाठ्यक्रम जारी गर्नुपर्ने जनाए बमोजिम। रामधुनी नगरपालिकाको स्थानीय पाठ्यक्रम निर्माण सम्बन्धी कार्यशाला गोष्ठी सुरु भएको हो। विगतको वर्षहरूमा पनि कार्य समिति बनाए पनि काम सुरु हुन सकेको थिएन। यस वर्ष भने सम्भावना प्रबल रहेको शिक्षा शाखा प्रमुख राजन गेलालले जानकारी दिनुभयो। होइन, अहिले सम्भावना निकै छ। अहिले अब हामीले चाहिँ के छ भने पहिला हामीले यो बजेटको विनियोजन गरेका थिएनौँ होइन। यसपालि चाहिँ केही रकमहरू पनि प्राप्त भएको छ हामीलाई। सङ्घ संस्थाले पनि सहयोग गर्ने कुरा छ, विशेष गरी हामीलाई प्लानको आरएसडिसी भन्ने संस्थाले सहयोग गरिरहेको छ र हाम्रो नगरपालिकाको सहकार्य अनि त्यस पछाडि आरएसडिसी भन्ने संस्थाले तपाईँहरू लाग्नुहोस् हामी चाहिँ सहयोग गर्न तयार छौँ भनेर चाहिँ प्राविधिक सहयोग पनि आर्थिक सहयोग पनि दुइटै सहयोग गर्न चाहिँ आरएसडिसीले गर्ने भएको हुँदा रामधनी नगरपालिका गोष्ठीमा रामधनी नगरपालिका अन्तर्गत रहेर शिक्षण गर्दै आएका 36 जना शिक्षक शिक्षिकाले उपस्थिति रहेको छ भने ग्रामीण समाज उत्थान केन्द्र र प्लान इन्टरनेसनलको साझेदारीमा रामधनी नगरपालिका शिक्षा शाखाले आयोजना गरेको हो।